राजनीतिक व्यवस्था परिवर्तन भएपछि अर्थतन्त्रको अवस्था परिवर्तन हुन्छ र मुलुक विकासतर्फ अघि बढ्छ भनिए पनि कार्यान्वयनमा ती कुरा लागू हुन सकेन र बहुदल आएपछि अर्थतन्त्रको व्यवस्थापन गर्ने अधिकार थोरै मान्छेको हातमा गयो, जसका कारण आम नागरिक सुधारको अपेक्षामा पिल्सिरहे। जनताबाट निर्वाचित भएपछि जे गर्न पनि छुट छ भने झैं गरी नेताबाट हुने हरेक बदमाशीको भागीदार नेपाली जनता बन्नु परिरहेको छ। यी र यस्तै सन्दर्भका अर्थशास्त्री हरि रोकाको नयाँ पुस्तक वैकल्पिक अर्थतन्त्र बजारमा आएको छ। आज हामी अर्थ राजनीतिका 12 वटा निबन्ध समेटिएका किताब वैकल्पिक अर्थतन्त्रबारे कुरा गर्नेछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ लेखक तथा अर्थ राजनीतिक विश्लेषक हरि रोका। हरिजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईको पुस्तक वैकल्पिक अर्थतन्त्र बजारमा आएको छ। यसले विकल्पको कुराहरू गरेको छ। अहिलेको अर्थतन्त्रको विकल्प के हो? अहिलेको अर्थतन्त्रको विकल्प भनेको यो चाहिँ हामी कम्प्लिट यो बजारले सबै कुराहरू निर्धारण गर्छ भन्ने ठाउँमा पुगेका थियौँ। त्यसले हामीलाई तपाईँको चाहिँ भित्तामा पुर्यायो। जस्तो शिक्षालयहरू काम नलाग्ने गरी ध्वस्त भएको छन्। हामी कहाँ औद्योगिकरण घाँटी निमोटियो सुरुमै, त्यो चाहिँ माथि उठ्नै सकेन। अब त्यो खालको स्थिति बन्यो। त्यसले गर्दाखेरि कृषिबाट उखलिने अनि उद्योगमा नपुग्ने मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यात्मक स्थिति बन्यो। त्यसले हामीलाई कल्चरल इफेक्ट, सोसल इफेक्ट, सामाजिक, आर्थिक, राजनीतिक सबै प्रकारको समस्याहरू चाहिँ हामी कहाँ आछ। त्यसलाई तपाईँको चाहिँ अब यो पुरानो हामी निकै लामो समयदेखि नव उदारवादी बजार अर्थतन्त्रमा थियौँ, यो चाहिँ झन्नै 40 वर्ष पुग्यो नेपालमा। विश्वव्यापी रूपबाट त झन्नै 50 वर्षै पुग्न आँट्यो। यो अवधिमा अब यो सिस्टमले काम गर्दैन, यो प्रणालीले काम गर्दैन, नयाँ मिश्रित अर्थतन्त्रतर्फ जानुपर्छ भन्ने यो किताबको चाहिँ निचोड हो। र त्यसका लागि के वैकल्पिक उपायहरू हुन सक्छन्, त्यसलाई के गर्न सकिन्छ, कुन सेक्टरमा हामीले हात हाल्नुपर्ने हुन्छ भन्ने बारेमा अध्ययन छ। यो विकल्पको आवश्यक किन पर्यो? यो चाहिँ सबभन्दा पहिले हामी र हाम्रो नयाँ अब आउने नयाँ पुस्ता चाहिँ अँध्यारो सुरुङतिर प्रवेश गरे जस्तो देखिन्थ्यो र त्यसलाई तपाईँको अलिकति उज्यालो छर्ने एउटा उज्यालो छ। हामी कहाँ पनि हामी गर्न सक्छौँ, अरूले गर्न सके जस्तो हामी पनि गर्न सक्छौँ, हामी पनि विकसित हुन सक्छौँ, हाम्रो पनि तपाईँको चाहिँ सामाजिक न्याय सहितको व्यवस्थापन गर्न सक्ने आधारहरू तयार पार्न सकिन्छ भन्न खातिर तपाईँको चाहिँ यो लेखिएको हो। मैले सरस्वती यो किताब हेर्दाखेरि तपाईँले जसरी पुस्तकमा अब कृषिको कुरा मिहिन रूपमा लेख्नुभएको उल्लेख गर्नुभएको छ, जसरी अब सहकारीको कुरा पनि आएको छ होइन, त्यसै गरी अब भूमि सुधारको कुराहरू पनि आएको छ। अब यसलाई कार्यान्वयनमा लानको लागि यसमा तपाईँले लेखेको कुराहरू चाहिँ कतिको सान्दर्भिक छ जस्तो लाग्छ त? मलाई कस्तो लाग्छ भन्नु चाहिँ हामीसँग जस्तो हामीले जुन कृषि कर्म गर्दै आएका थियौँ त्यो पुरातन अवस्थादेखि तपाईँको चाहिँ 1990 सम्मको हिसाब अर्थात् पहिलो जनआन्दोलनसम्मको इतिहासमा हामी चाहिँ ग्रामीण अर्थतन्त्र अर्थात् हाम्रो कृषि चाहिँ मतलब जीविकोपार्जनमुखी थियो। अब त्यो एक खालको बाँच्नका लागि गरिएको खेतीपाती हुन्थ्यो र त्यसमा चाहिँ परिवारको एउटा सङ्ख्या हुन्थ्यो। जस्तो परिवारको सङ्ख्या चाहिँ 7 देखि 8 जनासम्मको परिवारको सङ्ख्या एउटा परिवार हुन्थ्यो। त्यसले तपाईँको चाहिँ खेतीपाती गर्थ्यो। खेतीपाती गर्ने भनेको अब डोमेस्टिकेटेड एनिमलहरू अर्थात् तपाईँको चाहिँ गाई बस्तु भैँसी यो चाहिँ सुँगुर पाठा वा तपाईँको खसी बाख्रा कुखुरा पाल्ने चलन थियो होइन। अब त्यसपछि तपाईँको चाहिँ हामीसँग 90को दशक पछाडि हामी शिक्षा र स्वास्थ्यमा बढी जानुपर्छ भनेर भन्यौँ। शिक्षा र स्वास्थ्यमा जाने भन्ने बित्तिकै परिवारको साइज पनि घट्यो, छोराछोरी पाउने नै कुरा घट्यो। जस्तो तपाईँलाई म उदाहरणको लागि भनौँ, मैले चाहिँ तपाईँको मेरो परिवारमा नै तपाईँको चाहिँ पहिले मेरो जेठो दाजुको परिवार चाहिँ 8 जनाको थियो होइन, छोराछोरी 8 जना थिए। अन्तरे दाईसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ उनीहरूको 4 जना थियो। मेरो ठुलो कान्छो दाईसँग आउँदाखेरि जम्मा एउटा भनेपछि तपाईँको चाहिँ यो परिवारको सङ्ख्याको साइज यसरी घट्यो होइन। यस्तो साइज घट्नुको अर्थ भनेको खेतीपातीमा पनि असर पर्यो नि। अनि त्यसले खेतीपाती पुरानो खेतीपातीलाई नै अहिलेसम्म हामी त्यसैलाई धान्न कोसिस गरिरहेछौँ होइन। तर त्यसले गर्दाखेरि अहिले तपाईँको चाहिँ झन्डै 50% जग्गा बाँझो हुन पुग्यो। अनि हामी खाद्यान्न पहिले 90सम्म हामी निर्यात गर्थ्यौँ, 90देखि यता बढ्दै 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 गएर अहिले 5 खर्ब बराबरको हामी खाद्यान्न चाहिँ आयात गरिरहेछौँ। त्यस हिसाबले हाम्रो कृषिलाई एउटा नयाँ आधुनिक ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो अगाडि बढाउनुको लागि फेरि तपाईँको चाहिँ एउटा डिभिजन अफ लेबर
वा श्रमको विभाजन गर्नुपर्ने। श्रमको विभाजन गर्नको लागि परिवारभित्र त साध्य भएन, अब गाउँ गाउँको बिचमा त्यो चाहिँ गर्नुपर्ने स्थिति बनिएको छ। त्यस हिसाबले सहकारीको कुरा, सहकारी मार्फत, कृषि सहकारी मार्फत त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको निचोड चाहिँ मैले निकालेँ। अब कृषिको कुरा आइसकेन, अब हामीले कृषि प्रधान देश भनेर हामीले त बच्चै बेलादेखि पढिरहेको, अहिले पनि समग्र रूपमा हाम्रा बच्चा बच्चीहरूले नि पढिरह होला यो कृषि प्रधान देश भनेर पढिराख्दाखेरि अब कृषि त राज्यको प्राथमिकतामा परेन भनेर भन्न मिल्छ कि मिल्दैन? अब तपाईँले जसरी भन्नुभयो जनसङ्ख्या अब घटिरहेको छ, परिवार नै हामी जब कृषिको निर्भर भनेर हामी परिवारसँग मिलिजुली काम गर्ने भन्दाखेरि हामी अब छिमेकमा गइसक्यौँ, तर त्यो छिमेकमा नि वैदेशिक रोजगारीमा कति मान्छेहरू गइसकेका छैन, त्यो त अब छिमेकसम्म पनि पुगेन नि त त्यो त। हजुर, त्यही भएर तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामीले तपाईँको चाहिँ सुरुमा सब्सिडिज घटाइदिउँ। सब्सिडिज भन्नाले तपाईँको चाहिँ जस्तो मलमा, बिउमा, तपाईँको चाहिँ आधुनिक कृषि औजारमा जुन सहुलियत दिने गरेको थियो त्यो सहुलियत घटाइदिउँ। अनि त्यसपछि आएर तपाईँको चाहिँ भन्सार खुला भएपछि हाम्रो कृषिले तपाईँको चाहिँ अरू व्यवस्थित कृषि गर्नेहरूसँग, अरू मुलुकहरूसँग कम्पिटिसन गर्न सक्ने पोजिसन भएन होइन। अहिले पनि तपाईँको गाउँ गाउँमा भारतीय हात्तीसाप चामल आउँछ, अनि हाम्रो आफ्नै चामल चाहिँ बिक्री हुँदैन। अब यस्तो खालको पोजिसन चाहिँ हामीले बनाएको छौँ होइन। त्यसकारण तपाईँको चाहिँ यसलाई बजारकै हिसाबले पनि व्यवस्थित बनाउनु जरुरी छ र कृषिलाई आधुनिकीकरण गर्न पनि जरुरी छ। त्यसको एउटा वितरणको प्रणाली पनि गर्न जरुरी छ, स्वामित्वमा हेरफेर। जस्तो तपाईँले अहिले जुन भन्नु कस्तो मतलब भन्दाखेरि हामीसँग अधिकांश युवा युवतीहरू जसको घरमा तपाईँको चाहिँ श्री सम्पत्ति छैन वा खेतीपाती छैन, जग्गा जमिन छैन, ऊ चाहिँ तपाईँको ऊ पनि निस्किनु पर्ने भएको छ। जसको जग्गा छ त्यसले खेतीपाती गर्दैन, अनि यस्तो खालको कुरामा नै तपाईँको भूमि सुधार कसरी गर्ने भन्ने खालको कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण कृषिको बारेमा एउटा पक्ष हो, त्यो कृषिलाई फेरि उद्योगसँग जोड्यो भने पनि अर्को एउटा नयाँ कुरा हुन्छ। हजुर, कनेक्टेड छ। अनि कृषिमा आधारित तपाईँको उद्योगहरू खोल्नु पर्यो होइन। जस्तो चिनलाई हामी भटमास बिक्री गर्न सक्छौँ, हामीले तपाईँको चाहिँ यहाँ सागसब्जीहरू बिक्री गर्न सक्छौँ, गाई गोरु बेच्न सक्छौँ चिनलाई मासुकै लागि होइन, वस्तुभाउ वा तपाईँको चाहिँ मासुको परिकारहरू बेच्न सक्छौँ भने हामीले तपाईँको चाहिँ दुग्ध पदार्थ तपाईँको इन्डियनहरूलाई बेच्न सक्छौँ। यसलाई तपाईँको कृषिसँग जोडेर लिएर जाने हो भने फलफुल बेच्न सक्छौँ, सिजनल तरकारी बेच्न सक्छौँ, घिउ बेच्न सक्छौँ। यी जम्मै कुराहरूलाई एउटा व्यवस्थित रूपबाट नयाँ औद्योगिकरणको थाल्ने, त्यसको नयाँ रणनीति निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो अहिले बनाएको रणनीतिले काम गरेको छैन भन्ने कुरा नै हो। बेच्न सक्छ त भनेर यहाँले भनिराख्दाखेरि त्यो बेच्न सक्दैन भनेर त जुन निकायमा बस्ने मान्छेलाई त थाहा नभएको त होइन होला होइन। तर यस्तो हुन्छ, त्यो चाहिँ के छ भन्नु चाहिँ एरेन्जमेन्टको कुरा वा तपाईँ त्यो चाहिँ सैद्धान्तिक वैचारिक कुराहरूले पनि काम गर्छ। कुनै पनि कामका लागि पछाडि त्यसको सिद्धान्त, हामी कसका लागि खेतीपाती गरिरहेछौँ, कसको उत्पादनका लागि, त्यसमा कसले निर्णय गर्छ भन्ने कुराले तपाईँ धेरै कामहरू गर्छ होइन। यो कुराहरूलाई सरकारमा बसेका मान्छेहरूले तपाईँको चाहिँ एकदमै एउटा सेन्सबाट मात्रै हेरे हुनसक्छ, विकल्पहरू छैनन् भने। हामी कहाँ फेरि के भयो भने लामो समयदेखि मार्गरेट थ्याचर जो आइरन लेडी ठानिनुहुन्थ्यो, उहाँले तपाईँको देयर इज नो अल्टरनेटिभ भने टिना भनेर उहाँले भन्नुभयो, भनेको न्यू लिबरलिजमको नव उदारवादी बजार अर्थतन्त्रको विकल्प छैन। अनि हामी कहाँ पनि हाम्रा पण्डितहरूले, हाम्रा तपाईँको उद्योगपतिहरूले वा हाम्रो तपाईँको चाहिँ ब्युरोक्रेसीमा रहेका मान्छेहरूले, हाम्रा नेताहरूलाई पनि त्यस्तो लाग्छ, तर विकल्प छ। विकल्पविहीन संसार छैन, विकल्प खोज्नुपर्छ। हजुर, अब तपाईँले आफ्नो यो वैकल्पिक अर्थतन्त्रमा औद्योगिकीकरणलाई पनि विशेष प्राथमिकता दिनुभएको छ होइन। औद्योगिकीकरण गर्न कतिको सम्भव छ हाम्रोमा? यो चाहिँ सम्भावना तपाईँको दुईवटा कुराहरू, त्यसमा तपाईँको मैले दुईवटा च्याप्टरहरू लेखेको छु। एउटा च्याप्टर चाहिँ तपाईँको चाहिँ नि मतलब औद्योगिकरण चाहिँ कस्तो हुन्छ होइन। त्यो औद्योगिकरणमा तपाईँको चाहिँ पश्चिमाहरूको औद्योगिकरण र पूर्वीयहरूको औद्योगिकरण फरक फरक छ। पूर्वी एसियाको प्र्याक्टिस चाहिँ अर्को अलगै छ, त्यसलाई स्टेट इन्टरभेन्सन गरेर, स्टेटले गाइड गरेर, स्टेटले तपाईँको सपोर्ट गरेर, राज्यले सपोर्ट गरेर तपाईँको चाहिँ नि गरिने एउटा थियो। अर्को चाहिँ पश्चिमाहरूको चाहिँ निरन्तर व्यक्तिमा आधारित, व्यक्तिले नै गर्न सक्ने वा त्यस पछाडि कम्पनी र कर्पोरेसनहरूले गर्न सक्ने खालको बनाइयो। अहिले स्टेट क्यापिटलिजम र अर्को चाहिँ तपाईँको चाहिँ वेस्टर्न क्यापिटलिजम भनेर दुई भागमा विभाजित छ। अब हामीले त्यसलाई कसलाई रोज्ने, कुनलाई रोज्ने भन्ने खालको कुरा। त्यसअनुसार हामीसँग एउटा नयाँ स्ट्राटेजी, रणनीतिको कुरा मैले गरेको छु अर्को च्याप्टरमा। हामीले जुन आर्थिक रणनीति बनाएको छौँ, हामी कहाँ ठुल्ठुलो सपना देख्ने हामीले काम गर्छौँ। जस्तो हामी तर क्षमता हाम्रो कति हो, हाम्रो मेन पावर कति हो, हाम्रो एजुकेसन सिस्टमले कति दिन्छ, हाम्रो धरातल कति छ, हामीले लगानी गर्न सक्ने ताकत कति छ, हामी कहाँ लगानी आउन सक्ने सम्भावना कति छन्,
यस्ता यी तमाम प्रश्नहरूको उत्तर तपाईँको छ भने हाम्रो रणनीतिले खोज्दैन। त्यस कारणले गर्दाखेरि नयाँ रणनीति निर्माण गर्नुपर्ने हुन्छ र त्यो रणनीति तयार गर्दाखेरि हाम्रो आफ्नो ग्राउन्ड हामीले आफूले टेकेको जमिन कति हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ गरेको छु। अब यसो सरसर्ती हेर्दाखेरि जनताको बचत पनि नबढेको विषय पनि यहाँले उठान गर्नु भएको छ। 2 दिन अघि मात्र एउटा मेरो सहकर्मीले एफडीमा पैसा राख्न खोज्दाखेरि जम्मा त्यसको इन्ट्रेस्ट 5.10 भनेर ब्याङ्कले भनेको छ। त्यही भएर मैले 6 महिनाको एफडी गरेँ भनेर मेरो साथीले अस्ति मलाई फोन गरेर सुनाएको थियो होइन। हामीले बचत चाहिँ किन बढाउन सकिरहेको छैन त? यसको दुईटा कारण छ। एउटा कुरा त सामान्य हिसाब किताब गर्नु जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने सरसर्ती 100 रुपियाँ हाम्रो आम्दानी छ। 100 रुपियाँ आम्दानी हुँदाखेरि हामी 60 रुपियाँ खानामा खर्च गर्छौँ, 30 रुपियाँ हाम्रो शिक्षामा जान्छ, अनि 5 रुपियाँ हाम्रो स्वास्थ्यमा जान्छ भने त 95 त गयो, बाँकी 5 होइन, बाँकी 5 अनि हामीसँग 5 रुपियाँ मात्रै बचत छ। तर हाम्रो विकास निर्माणको लागि हामीलाई 45 रुपियाँको माग आउँछ। यो राज्य संयन्त्रमा बसेका साथीहरूले झन् राम्रोसँग थाहा पाउँछन् होइन। हामीलाई 45 रुपियाँको माग छ। तर 45 रुपियाँमा 40 रुपियाँ चाहिँ हामी कहाँबाट ल्याउने? जम्मा बचत त हाम्रो त राष्ट्रिय बचत त 5 रुपियाँ छ। 45 रुपियाँमा 40 रुपियाँ हामीले माग गर्नुपर्ने भएपछि समस्या हुन्छ। हामी कहाँ अझ तपाईँको यो त मतलब एब्सोल्युट होइन होइन, सबै मान्छेहरूको हकमा पनि होइन, कति मान्छेहरूको बचतै हुँदैन, ऋणमा छन् होइन। तर जति बचत हुन्छ त्यसलाई तपाईँ कसरी गर्ने वा त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने खालको कुरा नै हो। त्यसैले राज्यले तपाईँ कति जिम्मेवारी लिने? शिक्षामा स्वास्थ्यमा जिम्मेवारी लिइदियो भने तपाईँको स्वाभाविक रूपबाट 35% त 35 रुपियाँ त हामी बचत गर्न सक्छौँ। 5 रुपियाँ पहिले नै बचत थियो भनेपछि 40 हामीले पुग्न सक्छ। 5 रुपियाँ हामी माग्न सक्छौँ, अरूसँग ऋण लिन सक्छौँ। तर अहिले हामीसँग बचत गर्न सक्ने आधारहरू हामीले कोल्याप्स सक्यौँ र हामीले तपाईँको त्यो आधार राज्यले दिनुपर्ने हुन्छ। राज्यले व्यवस्थापन गर्दै लैजानुपर्ने हुन्छ। एकैचोटि ह्यापाजारले हुँदैन, तर क्रमिक रूपबाट गर्न सकिन्छ। र यो हामीले तपाईँको दक्षिण कोरियालीहरूसँगबाट ताइवानिजहरूले सुरुमा जुन गरेका थिए प्र्याक्टिस, त्यसपछि अरू एसियाली मुलुकहरूले जुन प्र्याक्टिस गरेका थिए त्यो प्र्याक्टिसबाट पनि हामी सिक्न सक्छौँ। अब हामीले उद्योगको कुरा गऱ्यौँ, कृषिको कुरा गऱ्यौँ, अब त्यो समग्र जोडिने भनेको कर हो। हामीले जसरी सरकारलाई कर दिन्छौँ, करमा एकदम धेरै सुधारको खाँचो छ भनेर जुन तपाईँले यो पुस्तकमा नै औल्याउनु भयो, के कुरामा चाहिँ करको के प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ त? कस्तो खालको सुधारको आवश्यक छ त करमा? हामीले तपाईँको चाहिँ कर लगाउने बित्तिकै तपाईँको अरू धेरै कुरा अप्ठ्यारो हुन्छ भन्ने हुँदैन। भन्नाले तपाईँको चाहिँ पुँजीपतिहरूलाई कर लगायो भने तपाईँको चाहिँ मतलब पुँजीपतिहरूले चाहिँ आफै सबै कुराहरू उठाएर बोकेर हिँड्छन् भन्ने जस्तो कुराहरू हाम्रोमा त्यो अर्थहीन छ। त्यस्तो हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ संसारभरि नै कर प्रणालीलाई तपाईँ आफ्नो हिसाब किताबले गर्नुपर्ने हुन्छ। हामी कहाँ फ्ल्याट ट्याक्स सिस्टम छ। फ्ल्याट ट्याक्स सिस्टम भन्नाले तपाईँको चाहिँ हामीले पुरापुर हामी तपाईँको बराबरी सबैलाई भ्याट भनेको चाहिँ भ्यालु एडेड ट्याक्स भनेको हामीले तपाईँको चाहिँ नि आवश्यक कन्जप्सनमाथि हामीले जति उपभोग गर्छौँ त्यो उपभोग्य सामग्रीमाथि हामीले कर लगाउने गरेका छौँ। अब त्यस्तो हिसाब किताब हुँदाखेरि के हुन्छ भने धेरै धनी र गरिबले, अझ धनीहरू मोटाघाटा हुन्छन्, रोटी खान्छन् थोरै होइन। अब उनीहरूको हिसाब किताबको कुरा गर्नु त उनीहरूले भ्याट कम तिर्छन्। अब काम गर्ने मान्छे, खेतीपाती गर्ने मान्छे वा जेनरल वर्कर्सहरू जुन हुन्छ त्यसले खाना कन्जप्सन अलिक बढी गर्छ होइन। त्यो मान्यतै राखिन्छ त्यस्तो खालको अर्थशास्त्रमा। त्यो हिसाब किताबबाट हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कर एउटै खालको कर प्रणाली लगायो भने तपाईँको अन्याय हुन्छ। त्यस कारणले प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्ने पनि अर्को हुन्छ होइन। फ्ल्याट ट्याक्स पनि लगाउनुहोस् केही हदसम्म होइन, मान्छेले कर तिर्नुपर्छ, तर तपाईँको चाहिँ नि आय आर्जनमा पनि कर लगाउनुहोस्, सम्पत्तिमा पनि कर लगाउनुहोस्, उसको वृद्धिमा पनि कर लगाउनुहोस्। जस्तो कतिसम्म भने अमेरिकामा तपाईँको 75-76% पनि तपाईँको चाहिँ नि कर्पोरेट ट्याक्स थियो उहिले होइन। अहिले घटेर अहिले यतिखेर पनि 37% छ यतिखेर होइन। अझ तपाईँको यो यदि कमला ह्यारिसले जित्नुभयो भने तपाईँको चाहिँ उनीहरू 50 पुर्याउन सक्ने लक्षणहरू छन् होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको आदि कुरा गर्ने गर्दाखेरि। त्यसकारण तपाईँको चाहिँ यो अमेरिकन मात्रै होइन, युरोपियनहरूले पनि तपाईँको यो कर प्रणालीलाई फेर्नुपर्छ भनेर भनिरहेको छन्। त्यसले हामी कहाँ फ्ल्याट ट्याक्स सिस्टम लगाउने होइन, धनीलाई मात्रै धनी बनाउने र उनीहरू कहाँ मात्रै कन्सन्ट्रेट गर्ने होइन। हामी कहाँ अहिले तपाईँको चाहिँ नि सामान्य मान्छेको हातमा पैसा छैन, अनि सामान्य मान्छेको हातमा पैसा छैन, कर प्रणाली तपाईँको चाहिँ कमजोर हुन पुग्यो, थोरै कर प्रणाली आउन थाल्यो, त्यसले कन्जप्सनको प्याटर्नलाई घटायो होइन। सामान्य मान्छेहरूले अहिले तपाईँको चाहिँ खरिद गर्न छोडे
होइन। अहिले बजार दसैँकै बजारमा पनि तपाईँको चाहिँ खरिद गर्न सक्ने सामर्थ्य एकदम थोरै मान्छेहरूमा मात्रै छ। त्यस कन्जम्सन नहुँदाखेरि हाम्रो त ट्याक्स मतलब जति जम्मा हुनुपर्ने राज्यको ढुकुटीमा त्यो हुँदैन। पोहोर साल तपाईँको हामीले 7.9% हिसाबले हाम्रो ट्याक्स घट्यो होइन। त्यो घट्नु भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो सिँचाइको व्यवस्था नहुनु हो, हाम्रो तपाईँको शिक्षाको व्यवस्था नहुनु हो, हामीले बाटोघाटो बनाउन नसक्नु हो, हामीसँग तपाईँको अर्को पूर्वाधारहरू हस्पिटल बनाउन नसक्नु हो। त्यस कारणले गर्दाखेरि ट्याक्स द वेल्थ, सम्पत्तिमाथि कर लगाऊ, कमाउनेहरूलाई वातावरण पनि देऊ, तर तपाईँ ट्याक्स चाहिँ लगाउनु पर्ने हुन्छ। सामान्य मान्छेहरूलाई मात्रै ननिचर उसले यदि काम गर्न सकेन, उसले कन्जम्सन गर्न सकेन भने धनाढ्यहरूले तपाईँको बाहिरबाट ल्याएर पनि खान्छन्, यहाँ किनिराख्नु पनि पर्दैन, थोरै कन्जम्सन गर्छन्। तर गरिबहरूले चाहिँ तपाईँको बिहान कमाएर दिउँसो कमाएर बेलुका खर्च गर्ने हो। उनीहरूले खर्च गरे भने मात्रै तपाईँको यहाँ चाहिँ हाम्रो सहर बाँच्छ, सहरका होटलहरू बाँच्छन् होइन, मतलब कन्जम्सन बढ्छ, साना साना पसलहरू बाँच्छन्, यो जीविकालाई तपाईँको सहज बन्छ, सहरहरू चल्छन्। त्यस हिसाब किताबले कर प्रणालीमा तपाईँको चाहिँ नयाँ फेरबदल गर्नुपर्छ भनेर मैले तपाईँको कर भनेको आफैमा के हो र अनि करमा हाम्रो अर्थ राजनीति कहाँ गाँसिया छ, त्यसले तपाईँको धनाढ्य धनीहरू बन्ने र गरिब बन्दै जाने खालको जुन एउटा प्रक्रिया भएको छ, सुरु भएको छ, वा त्यो प्रक्रिया सुरु होइन, हामी कहाँ एकदम खाडल देखिया छ। जस्तो 49% गिनी कोएफिसिएन्ट छ अहिले भन्नाले तपाईँको चाहिँ एकदम धेरै ठुलो गरिब र धनी बिचको खाडल भएको छ। त्यसले मान्छेहरूलाई असन्तुष्टि बनाउँछ। त्यो असन्तुष्टि हुनुभन्दा सन्तुष्ट बनाउनको लागि एउटा बाटो तयार पार्नुपर्छ। त्यस कारणले ट्याक्स सिस्टममा परिवर्तन गर्नुपर्छ भन्ने। अब जसरी हामीले महामारी कोभिडमा जसरी हाम्रो अर्थतन्त्र एकदमै डामाडोल भयो, त्यसपछि अब यो विपद भूकम्पको बेलामा पनि त्यस्तै नै भयो। अब त्यसबाट हामीले कस्तो खालको पाठ सिक्न सक्छौँ त, कसरी चलायमान बनाउने त्यस्तो स्थितिमा पनि? हजुर, हामीले तपाईँको चाहिँ एउटा कुरा त के हो भने यो जस्तो मैले चाहिँ यो एउटा निबन्ध पनि लेखाएको छु यसमा, कोरोना पछाडिको अर्थतन्त्र भनेर। कोरोना जब आइसकेपछि वा डेङ्गु आइसकेपछि वा तपाईँको फ्लूहरू आउने क्रम एकदम जारी छ। अनि त्यो फ्लूहरू किन आउँछ र त्यो चाहिँ नेचुरल डिसास्टर निम्तिँदाखेरि त्यो नेचुरल डिसास्टरले ल्याउने खतरा हो। त्यो फ्लूहरू त्यसरी आउने रहेछ होइन, संसारभरि फैलिने रहेछ। हामी कहाँ पनि तपाईँको चाहिँ यो फोसिल्स फ्युल्सहरू वा तपाईँको चाहिँ पुरानो यो हामी एउटा युरोपियन के मतलब यो चाहिँ टिबेटियन प्लेटोमा हो हामी बसेका। त्यो टिबेटियन प्लेटोमा तपाईँको चाहिँ पहिले 33 सागर थियो भन्ने कुरा हामीले कथा केटाकेटीमा पढाएको थियौँ होइन। त्यस कारणले गर्दाखेरि हामी कहाँ पनि फोसिल्स फ्युल्सहरू हुन सक्छन् र हामीले तपाईँको चाहिँ यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरा, प्रकृतिको संरक्षण गर्नुपर्ने कुराहरूलाई एउटा कुरा गर्नुपर्ने। दोस्रो कुरा, हामी म्यानेजै गर्न नसक्ने अवस्थामा पुगेछौँ होइन। जहाँ उठान भयो त्यहाँ चाहिँ 5000 भन्दा बढ्ता मान्छे मरेनन्, तर हामी कहाँ तपाईँ 12000 मान्छे मरे कोरोनाले होइन। हामी कहाँ अरू फ्लूहरू आयो भने त हामी त अझ म्यानेजै गर्न नसक्ने खालको पोजिसनमा हुने रहेछौँ भन्ने कुरा हो। हामीले 1.5 महिना पनि तपाईँको चाहिँ मान्छेहरूलाई पाल्न सकेनौँ। 15 लाख मान्छेहरू रातारात तपाईँको चाहिँ काठमाडौँ भ्यालीबाट उपत्यकाबाट बाहिरिनु पर्यो होइन। त्यसकारण हामीले यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, यदि रोग व्याध आयो भने त्यसलाई नियन्त्रण कसरी गर्ने वा त्यो आउनै नदिनको लागि पहिले के प्रयत्न गर्ने, त्यसपछि आएपछि पनि त्यसलाई तपाईँको चाहिँ व्यवस्थित कसरी गर्ने, आफ्ना जनतालाई वा मान्छेलाई तपाईँको कसरी प्रोटेक्ट गर्ने, रक्षा गर्ने, यो कुरामा मैले त्यो बृहत यो छलफल चलाइनुपर्छ र यसका अल्टरनेटिभहरू यो हुन सक्छन् भनेर, यसका विकल्पहरू के हुन सक्छन्, हामीले कसरी प्रोटेक्सन गर्न सक्छौँ, अनि संसारभरि कसरी प्रोटेक्सन गरे, चाइनिजहरूले कसरी गरे, तपाईँको चाहिँ पूर्वी एसियाली दक्षिण कोरियाले त तपाईँको चाहिँ कोरोना चल्दै तपाईँको निर्वाचन गरायो होइन। अब यस्तो पनि भयो, तर 100 भन्दा बढी मान्छे अटेर गर्दाखेरि अमेरिकनहरू त्यत्रो वेल डेभलप कन्ट्रीले पनि तपाईँको चाहिँ आफूलाई सम्हाल्न सकेन। 10 लाख भन्दा बढ्ता मान्छे मरे होइन। अब अन्तिममा अब तपाईँलाई हामीले त अर्थ राजनीति शास्त्र भनेर विश्लेषक भनेर चिनिरहेको होइन। अब यो तपाईँको मात्रै एउटा अब लेखक भन्ने शब्द ऊ पनि परिचय पनि खुलेको छ। यो लेखक भन्ने शब्द कतिको भारी हुँदो रहेछ, छोटोमा भनिदिनुहोस्। बडा गाह्रो यो तपाईँ चाहिँ कस्तो भन्नुहुन्छ भने यो मैले यो जुन किताब लेखेँ यो किताब चाहिँ यो एकाडेमिक एस्पेक्टबाटै लेखा हो। अनि नेपालमा तपाईँको चाहिँ अर्थ राजनीतिक हिसाबले यस्तो किताब नेपालीमा लेखिएको छैन। अनि त्यस हिसाब किताबले यो मेरो विचारमा चाहिँ अलिकति मलाई भारी भरकम नै लाग्यो। मैले 2-3 वर्षै लगाएर
3 वर्ष झन्डै 3.5 वर्ष जस्तो लाग्यो मलाई लेख्नलाई हैन, लेखेर परिमार्जन गरेर ल्याउनको लागि, बजारमा ल्याउनको लागि। अनि त्यस हिसाबले मलाई तपाईँको चाहिँ नि यो निकै गाह्रो कठिन काम रहेछ भन्ने कुरा चाहिँ बुझेँ। मैले एउटा सानो प्रयत्न गरेको हो। अब यो प्रयत्न तपाईँ कति सफल हुनसक्छ, अब यो चाहिँ पाठकहरूले कसरी यसलाई ग्रहण गरिदिनुहुन्छ, राजनीतिक पार्टीहरूले, मिडियाले कसरी लिइदिन्छ भन्ने कुराले पनि तपाईँको चाहिँ एउटा लेखकलाई प्रोत्साहित गर्ने खालको कुरा हुनसक्छ। अब भोलि पर्सि अरू कुराहरू, अरू कामहरू गर्नको लागि पनि तपाईँको त्यसले चाहिँ ठाउँ दिने हुन्छ, त्यस्तै लाग्छ मलाई। शुभकामना यहाँलाई, हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर टेलिभिजनले मेरो किताबमाथि छलफल चलाइदिएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अर्थ राजनीतिक विश्लेषक एवं वैकल्पिक अर्थतन्त्र पुस्तकका लेखक हरि रोका हुनुहुन्थ्यो। वैकल्पिक अर्थतन्त्र पुस्तकबारे हामीले उहाँसँग कुरा गर्यौं।